बुवालाई चाहिँ क्यान्सर भएर काठमाडौँ लगेको छ नि त होइन, उपचार गर्नु भक्तपुर आज रिपोर्ट आउँछ अरे होइन, यताबाट चाहिँ क्यान्सर गर्नु लगेको छ। अब त्यहाँ के भन्छ होइन, हेरौँ के हुन्छ है। ल हेलो एन्ड नमस्ते सबै च्यानल थापाली श्रम, फेरि पनि उपस्थित भइसकेको छु मेरो अर्को ब्लग भिडियोमा। आए सबैजना सन्चै हुन्छ भन्ने आशा राख्छु, म पनि एकदमै सन्चै छैन। अनि भोलि नै कस्तो भइरहेछ, भर्खर उठेको अनि धेरै दिन भन्थ्यो, कति दिन धेरै दिन भयो क्या नआएको है। अनि आज हेर्नु न उसे त दामी लागिरहेछ है, उसे दामी लागिरहेछ होइन। आज चाहिँ घरमा कोही पनि छैन भन्दा पनि भाइ आएको छ। हिजो बुवालाई चाहिँ क्यान्सर भएर काठमाडौँ लगेको छ नि त होइन, उपचार गर्नु भक्तपुर आज रिपोर्ट आउँछ अरे होइन, यताबाट चाहिँ क्यान्सर गर्नु लगेको छ। अब त्यहाँ के भन्छ होइन, हेरौँ के हुन्छ है। ल टक्क अब म चाहिँ अब यहाँ आमासँग अम्माको फोटोलाई पूजा गर्नु आँटेको है होइन, मुख सुख धोएर पूजा गर्नु आँटेको छ है। आमाको फोटो चाहिँ हुन्छ, मुसु मुसु हाँसिराख्नु हुँदो रहेछ क्या, कस्तो मजाले टक्क यहाँ दियोमा तेल हाल्नु पऱ्यो निकालेर, हिजो बेलुका गरेको थिएँ। ल भनौँ न अहिले एकाले त पूजा गर्नु भएन होइन, टक्क अहिले पूजा गरेर देखाउँछु, गरिसकेर देखाउँछु है। ल अहिले चाहिँ अफ गरिदिन्छ क्यामेरालाई, टक्क दियो चाहिँ बालिसकेँ मैले, अब त्यो मुसु मुसु हाँस्न गएको छ। ल अब अहिले दुधको गाडी आउँछ क्या, दुधतिर आउनु पऱ्यो, उयो गर्नु पऱ्यो है, तताउनु पऱ्यो। म त चिया खाँदिनँ, भाइले चिया खान्छ नि त होइन। अरू के छ यता, केही छैन, अब बाख्रा साख्रालाई घाँस हालिदिनु पऱ्यो होइन। धेरै दिन पछि आएको आएको कस्तो के कस्तो भइरहेछ क्या, गरिराख्दा मात्रै अलिक हुने रहेछ, धेरै दिनपछि आउँदा कस्तो लाग्छ क्या, नआएकोले के बोल्नु के गर्नु होइन। पूजा सुजा गरेपछि किचनमा आइसक्यो होइन, अनि हाम्रो कुखुराले चाहिँ एउटा अन्डा पार्दैछ क्या होइन, के हुन्छ तिनवटा अन्डा टक्क यहाँ छ है, अनि एउटा अन्डा चाहिँ अब पर त्यसले अन्डा पा त्यसले अन्डा पार्ने ठाउँमा राख्थ्यो है, तर दामी उसो लागिरहेको कुरा आयो दोकानमा। कुचु कुचु हो त है चाकर है, टक्क यहाँ राख्नु पर्छ, यहाँ पार्छ होइन, कुखुरा खोल्दा छैन जाडोमा यस्तो घुस लागिरहेछ नि, मासा लागेर लगाउने। तर यहाँ कति दिनपछि बनाएको मासा कस्तो हुँदो रहेछ, बोल्ने आउँदैन रहेछ। अनि खुट्टा यो अन्डा पार्ने तराईमा चाहिँ हिउँ नपर्नुको कारण के हो थाहा छ, भनिदिउँ न ल। एक दिन चाहिँ होइन तराई र हिउँको पुरा वाद विवाद परहरू क्या, लफडा परहरू, लफडा भन्नाले पनि बोली बोली परहरू क्या होइन। अनि तराईले भन अरे, ओ त मेरो ठाउँमा चाहिँ किन नपरेको भन्नु, हिउँले म किन पर्नु भन्नु, यहाँ पर्दैन यार, पर्दैन यार भन्नु, पर्दिनँ किन पर्दिनँ भन्नुले, त्यो चाहिँ सम्म ठाउँमा पर्छु त म त पाहाडतिर हिमालतिर मात्र पर्ने हो भन्नु अरे। अनि एकताल त पर्दे भन्नुहुँदै क्या, पर्दिनँ किन भन्नुहुँदै क्या, फेरि फेरि म पऱ्यो भने मान्छेहरू हार्ट एट्याक आएर पागल भएर मऱ्यो भन्यो भन्नु, फेरि तराले के भन्नु, त्यो चाहिँ साँच्ची हो यार, मऱ्यो भने त अब को जिम्मा लिन्छ भनेर खुसुसुसु गर अरे, पुरा मनमा कुरा खेलाएर रिसिप्टहरू अब दियो भनेर, कोही नै परेको छैन, यो म बताउँथ्यो र कोही मर्थ्यो र भन्ने हरे क्या मलाई होइन।